यसरी रफ्तारमै हाम्रो अहिलेको यस जनता र परिवर्तन जातिले काम गर्न जाने भन्छ पार्टीले जुन जिम्मेवारी दियो त्यसका लागि भनेपछि यहाँहरू जिपेर जानुभयो भने तपाईँले चाहिँ के के एजेन्डाहरूलाई समावेश गर्नुहुन्छ राष्ट्रिय सभामा? एउटा यो अपर सदन भयो हामीले विशेष गरेर नीति निर्माण कार्यक्रम योजना निर्माण गर्ने हो हामीसँग जुन संविधानले जुन प्रदत्त अधिकार दिएको छ देशका परिवर्तनका निमित्त समृद्धिका निमित्त विकास निर्माणका निमित्त कर्णाली उत्पीडित र उत्पीडित समुदाय र वर्गहरू बस्ने ठाउँ हो यसलाई हामीले समृद्धिका निमित्त सबै पहल गर्नका लागि विगत चाहिँ निरन्तर ढङ्गले लाग्ने हामीले प्रयास गरेका छौँ। हाम्रो जित सुनिश्चित हो, हाम्रो जित सुनिश्चित छ। तपाईँ पुरानो नेता होइन, एकदम पार्टीले भुलिसकेको हुँदो होइन, यो अवस्थामा हजुरले उम्मेदवारी बनाएर दिएको हजुरलाई कस्तो अनुभव भएको त्यो विषयमा अलिकति भन्नुहोस्। खास उम्मेदवारी अब पार्टीले भुलिसकेको भए त अहिले उम्मेदवारी पाइन्थेन। जस पार्टीले ढिलै भए पनि पुराना कार्यकर्ताहरूलाई सम्मान गरेको छ, यो एउटा सङ्घर्षको सम्मान हो, निरन्तरताको सम्मान हो। हामीलाई हेरेर थुप्रै पछाडिका साथीहरूलाई पनि हौसला बढ्नेछ भन्ने म चाहन्छु। र मेरो उम्मेदवारी भनेको यो विशेष गरी सिँगै राष्ट्रका इस्यु लगायत विशेष गरेर यो कर्णाली प्रदेशका जनता र खास गरी यहाँका पिछडिएका महिला लगायतका सम्पूर्ण जनजातिका इस्युहरूलाई लिएर मैले अपर हाउसमा अथवा राष्ट्रिय सभामा चाहिँ जहाँ नीति निर्माण हुन्छ त्यहाँ चाहिँ एउटा भूमिका महत्त्वपूर्ण भूमिका खेल्न मलाई जो साथीहरूको पनि साथ सपोर्ट हुनेछ र म त्यो भूमिका खेल्नेछु भन्ने चाहिँ मलाई लाग्छ। अब समृद्ध नेपाल सुखी नेपालीका लागि म निरन्तर लागिराख्या हो, फेरि पनि लागिरहने वचनबद्धता जाहेर गर्छु। अब एउटा कुरा के जस्तै अब तपाईँको यो संहिता अब लागू भइसकेपछि यो पहिलो चरणमा अब संहिता कार्यान्वयन भयो, राष्ट्रिय सभामा अब योभन्दा अगाडि पनि अब तपाईँहरूकै पार्टीको तर्फबाट उम्मेदवार पनि थिए, अब तपाईँहरूका मुद्दा कर्णालीको तर्फबाट नयाँ के हुन्छ? हजुरबाट सुरु गरेर विशेष गरेर हाम्रो यो आन्दोलनबाट क्रान्तिबाट विभिन्न प्रकारको जुन यो जुन आन्दोलनको परिणाम नै पहिलेको परिवर्तन हो। विशेष गरेर कर्णाली उपेक्षितहरू उत्पीडित थियो, अहिले परिचित भएको छ र विकास निर्माणहरू चेतना स्तरका हिसाबले चेतनाका हिसाबले आर्थिक रूपले कर्मिक रूपले विकासका कुराहरू जो भएको छ यसलाई पूर्णता दिनका निमित्त जस्तो यो योभन्दा अगाडिका जो उम्मेदवार हुनुहुन्थ्यो उहाँहरूले पनि यही भन्नुहुन्थ्यो, जानुभयो उहाँकै चाहिँ बिर्सिनुहुन्छ, फेरि पनि तपाईँले आज उम्मेदवार बन्दै गर्दा यहाँ चाहिँ हामी यस्तो यस्तो गर्छौँ कर्णालीको लागि भन्ने माथि पुगिसकेपछि फेरि बिर्सिनुहुन्छ कि तपाईँले गर्नुहुन्छ भन्ने आधार चाहिँ के छ? हामी हिजो भएकाले पनि गर्नुभयो, यो कम्युनिस्ट पार्टीको नयाँ ढङ्गको परिणाम आयो र हामीले जनताको अपेक्षा अनुसार अहिलेको विशेष गरेर यो संहिता लागू गर्ने कुरा होइन, कानुनलाई लागू गर्ने कुरा, संविधान लागू गर्ने कुरा विशेष गरेर हामी त्यो प्रक्रियामा जाँदाखेरि जसरी एउटा लागू भइराखेको छ र यो परिणाम आइरहेको छ र विगतमा पनि बिर्सिनु भएको छैन, होइन बिर्सिएको अर्थ राख्दैन, तर के हो भन्दाखेरि हामीले अपेक्षा अलिक बढी गर्ने अलिक कम हुने र कतिपय विषयको अपेक्षा र वस्तुगत स्थितिको बिचको तालमेल नमिल्ने कुरा र अलि नयाँ अनुभव र अनुभव अनुभूतिका हिसाबले पनि कतिपय टुट्न जाने त्यसलाई जनतासँग बुझाउन नसक्ने जनताले अलि त नकारात्मक नभए त अलि बढी बुझ्ने स्थितिका बिचबाट परिणाम हामीले सोचे जस्तै देख्दैनौँ कि तर परिणाम भइरहेको छ।
एउटा क्वेशन जस्तो कि यो विगतका दिनहरूमा अहिले पनि भइरहेको एउटा हो जस्तो यहाँहरूमाथि राष्ट्रिय सभामा जानुहुन्छ विभिन्न कानुनहरू पास हुँदै अन्तिम चरणमा तपाईँहरूसँग आइपुग्छन् र सरकारले हुइप गरे अनुरूप नै तपाईँहरू अथवा अन्य सदस्यहरूले त्यसलाई नै पास गरिदिने त्यसलाई नै समर्थन गरिदिने जो कि जनमानसमा जस्तो मिडिया काउन्सिल विधेयक लगायत विभिन्न विधेयकको चर्को विरोध भइरहेको छ तर जति त्यहाँ छलफल हुनुपर्थ्यो त्यो नभइरहेको अवस्थामा यहाँहरूले चाहिँ कस्तो पार्टीको हितलाई सुन्ने कि अथवा जनताको जनमतलाई चाहिँ कदर गर्नुहुन्छ हाम्रो लामो समय पार्टी र देशकै निमित्त भएको हुनाले पार्टीले नै हामीलाई यसको उसको जिम्मा दिए हुनाले बढी पार्टीप्रति उत्तरदायी हुन्छ त्यो पार्टी जनताप्रति उत्तरदायी हुन्छ त्यस कारण जनता र पार्टीको समायोजन हुन्छ त्यसको प्रतिनिधि हामी हौँ र त्यसको मुखरित हामीबाट हुन्छ यहाँबाट जाने जनप्रतिनिधिहरू प्राय यो गरिबीको नारा लिएर जान्छ अब तपाईँहरू गइसकेपछि अब सम्भाव्यताको खाका के हुनसक्छ हामी विशेष गरेर गरिबी गरिबै भएको कारणले नारा लिने कुरा हो स्वयं हामी आफू पनि त्यही प्रकारको प्रतिनिधि भएको हुनाले त्यसको बढी होइन नारा लाउने र त्यसको समृद्धिका निमित्त आर्थिक सामाजिक सांस्कृतिक रूपले भएका पुराना जुन संरचनाहरू पुराना गतिविधिहरूलाई फेर्ने हो फेर्ने एउटा मात्रात्मक हुन्छ मात्राबाट गुण विकास हुन्छ अहिले मात्रात्मक चरण आउँदा अलिक कमदेखि गुणात्मक भइसक्यो भनेको